ग्राहकहरूलाई दिने सेवामा सुधार गर्न, विद्युत चुहावट नियन्त्रण गर्न, विद्युत महसुल बक्यौता असुली लगायतका मानक मानी कार्य सम्पादनको व्यवस्थालाई निरन्तरता दिएको छ। बजेट र खर्च नियन्त्रणको लागि एकीकृत भुक्तानी एवं अनलाइन भुक्तानी प्रणालीलाई प्रभावकारी बनाइएको छ। विगत 2 वर्षमा प्राधिकरणले आफ्नै स्रोतबाट करिब 48 अरब रुपैयाँ बराबरको रकम प्रसारण एवं वितरण प्रणाली विस्तार र सुधारमा लगानी गरिएको छ। साथै सरकारको कोषमा सावा ब्याज र रोयल्टी गरी करिब 30 अरब जम्मा गरेका छौँ। वितरण तथा ग्राहक सेवातर्फ आर्थिक वर्ष 2077-78 मा 17.18% रहेको विद्युत चुहावट 3.92% घटेर आर्थिक वर्ष 79-80 मा 13.46% पुगेको छ। वितरणतर्फको विद्युत चुहावट 9.76% मा सीमित भएको छ। करिब 2 वर्ष अघि 89% नागरिकले राष्ट्रिय प्रसारण प्रणालीबाट विद्युतमा पहुँच पाएकोमा अहिले 95% विद्युत नागरिकले राष्ट्रिय प्रणालीको विद्युतमा पहुँच पाएको छ। मधेस, बागमती र गण्डकी प्रदेशहरूमा सारभूत रूपमा पूर्ण विद्युतीकरण भइसकेको छ। कोशी प्रदेशमा 95% विद्युतीकरण, लुम्बिनी प्रदेशमा 98%, कर्णाली प्रदेशमा 67% र सुदूरपश्चिम प्रदेशमा 82% विद्युतीकरण सम्पन्न भएको छ। 743 स्थानीय तहहरूमध्ये प्राधिकरणको प्रणालीबाट 505 स्थानीय तहहरूमा सारभूत रूपमा पूर्ण विद्युतीकरण भएको छ भने 227 वटा स्थानीय तहहरूका अधिकांश स्थानमा र 21 वटा स्थानीय तहहरूका अधिकांश स्थानहरूमा सोलर तथा साना तथा लघु जलविद्युतबाट विद्युतीकरण सम्पन्न भएका छन्। आगामी 2 वर्षभित्र मुलुकभर विद्युतीकरण गर्ने सरकारको घोषणालाई कार्यान्वयन गर्न सम्पूर्ण तयारी पुरा गरी कार्यहरू अगाडि बढेको छ। प्रति व्यक्ति विद्युत खपत 2 वर्ष अगाडि 235 युनिट प्रति व्यक्ति रहेकोमा अहिले बढेर 380 युनिट प्रति व्यक्ति पुगेको छ। विगत 2 वर्षमा हाम्रा उद्योगका साथीहरूलाई हामीले मागेको ठाउँमा विद्युतको डिमान्ड माग भइआएको ठाउँमा हामीले स्वीकृत गर्ने गरेका छौँ। करिब 800 MVA का विद्युतको लोड उद्योगको लोड स्वीकृत गरिएको छ। काठमाडौँ उपत्यका, भरतपुर र पोखरा पालिका क्षेत्रका विद्युत वितरण प्रणालीलाई भूमिगत गर्न सुरु गरिएको कार्य सम्बन्धित निकायहरूसँगको समन्वयमा समस्या भएकोले केही ढिलाइ भए तापनि कार्य सम्पन्न गर्ने गरी निर्माण कार्य अगाडि बढाइएको छ। ग्राहकहरूलाई सिंगल फेज 3 फेज मिटर तत्काल जडान गर्ने गरी कार्यविधि बनाई अगाडि बढेको छ। विद्युत महसुल भुक्तानी लगायत ग्राहकलाई विविध जानकारी लगायत छिटो छरितो उपलब्ध गराउन एनए एप सञ्चालनमा सुधार सहितको गरी सञ्चालनमा ल्याइएको छ। 50 kVA सम्मको लोड माग नेभिप्राको ट्रान्सफर्मरबाट उपलब्ध गराइने प्रावधानलाई संशोधन गरी 100 kVA सम्मको लोड नेभिप्राको ट्रान्सफर्मरबाट उपलब्ध गराइने प्रावधान राखिएको छ। यसले गर्दाखेरि उद्योगी साथीहरूले साना उद्योगी साथीहरूलाई धेरै सहज भएको छ। दुग्ध चिसान केन्द्र, शीत भण्डारण, सामुदायिक खानेपानी र सामुदायिक सिँचाइको ग्राहकलाई 200 kVA सम्म विद्युत शक्ति प्राधिकरणको ट्रान्सफर्मरबाट उपलब्ध गराउन सकिने व्यवस्था गरिएको छ। चार्जिङ स्टेसनहरू जडान सम्बन्धी स्पष्ट व्यवस्था गरिएको र प्रवर्धनको लागि चार्जिङ स्टेसन रहने स्थानसम्म विद्युतीय
लाइन नेभिप्राले नै निशुल्क निर्माण गरिने र 200 केभीए सम्मको विद्युत शक्ति नेभिप्राको ट्रान्सफरबाट उपलब्ध गराउन सकिने व्यवस्था गरिएको हुनाले चार्जिङ स्टेसन निजी क्षेत्रबाट जडान गर्नलाई धेरै सहज भएको छ। करिब 22 लाख ग्राहकहरूलाई निशुल्क विद्युत ऊर्जा, सिँचाइ, खानेपानी, धार्मिक स्थल, चार्जिङ स्टेसन लगायत गरी प्राधिकरणको वार्षिक करिब 4 अरब बराबरको महसुलमा अनुदान उपलब्ध गराएको छ। विपन्न परिवारहरूलाई करिब 40,000 मिटर निशुल्क उपलब्ध गराइएको छ। विद्युत आपूर्तिमा रहेको ग्राहकहरूको गुनासो सम्बोधन गर्न हरेक प्रदेशमा कल सेन्टरहरूको स्थापना गरी सञ्चालनमा ल्याइएको छ। स्मार्ट मिटर जडान कार्य रत्नपार्क महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका क्षेत्रहरूमा सफलतापूर्वक सम्पन्न भएको छ। आगामी दिनमा देशैभरि स्मार्ट मिटर जडान गर्ने गरी कार्य अगाडि बढाइएको छ। सहर उज्यालो कार्यक्रम अन्तर्गत ललितपुर, पोखरा, भरतपुर लगायत देशका करिब 8वटा नगरपालिकाहरूमा 11,500वटा सडक बत्ती र 67वटा हाई मास्ट जडान सम्पन्न भएको छ भने काठमाडौँ लगायत 27वटा पालिकाहरूमा सडक बत्ती जडान कार्य अगाडि बढाइएको छ। देशमा रहेको विभिन्न सम्पदा सूचीमा रहेका मन्दिर, गुम्बा आदिमा लाइटिङ गर्ने कार्य अन्तर्गत बौद्ध, स्वयम्भू र पशुपतिमा आर्किटेक्चरल लाइटिङ डिजाइन गरी कार्यान्वयनको चरणमा रहेको छ। विद्युत खपत बढाउन विद्युतीय सवारी साधन प्रयोगलाई प्रोत्साहन गर्न देशका विभिन्न ठाउँमा 51वटा चार्जिङ स्टेसन स्थापना गरी सञ्चालनमा ल्याएको छ भने थप 13वटा निर्माण प्रक्रिया अगाडि बढाइएको छ। साथै निजी क्षेत्रलाई प्रवर्धन गर्ने प्राधिकरणको नीति अनुसार देशको विभिन्न ठाउँमा करिब 100वटा भन्दा बढी चार्जिङ स्टेसन जडान भइसकेको छ। हरित हाइड्रोजन कार्यक्रम सम्बन्धी ग्लोबल ग्रिन ग्रोथ इन्स्टिच्युट कोरिया र काठमाडौँ विश्वविद्यालयसँगको प्राविधिक सहयोगमा नेपालमा हरित हाइड्रोजन उत्पादन र परिप्रयोगमा का सम्भाव्यता अध्ययन प्रतिवेदन तयार गरी कार्यान्वयनको चरणमा रहेको छ। प्राधिकरणले नमुना परियोजनाको रूपमा एक हरित हाइड्रोजन प्लान्ट स्थापना गर्ने तयारी गरेको छ। प्रसारणतर्फ हाल 5,742 सर्किट किलोमिटरको प्रसारण लाइन र 8,867 MVA क्षमताका सबस्टेसन सञ्चालनमा रहेका छन्। 2 वर्षमा 400, 220 केभी र 132 केभी गरी करिब 900 सर्किट किलोमिटर प्रसारण लाइन निर्माण सम्पन्न भएको छ भने 9,300 सर्किट किलोमिटर निर्माणाधीन छन्। करिब 3500 MVA क्षमताका 17वटा सबस्टेसन निर्माण सम्पन्न भएका छन् भने 10,500 MVA क्षमताका 54वटा सबस्टेसन निर्माणाधीन छन्। सन् 2050 सम्मको विद्युत मागलाई धान्ने गरी काठमाडौँ लगायत देशका विभिन्न प्रमुख सहरहरूलाई 11वटा क्लस्टरमा विभाजन गरी प्रसारण तथा सबस्टेसन संरचनाहरूको गुरु योजना तयार गरिएको छ। सोही अनुसार स्रोत जुटाई क्रमिक रूपले निर्माण अगाडि बढाइनेछ। मधेस क्षेत्रमा हुलाकी राजमार्ग आसपासमा बढ्दो सहरीकरण र औद्योगिकरणको लागि आवश्यक विद्युत माग आपूर्ति गर्न हुलाकी राजमार्ग आसपासबाट 400 केभी, 220 केभी, 132 केभी प्रसारण लाइन निर्माण गर्ने कार्य प्रारम्भ गरिएको छ। यसको लागि इन्डियन एक्जिम ब्याङ्कबाट ऋण सहयोग पनि प्राप्त भइसकेको छ। बुटोल, लमही, छिन्चु, दोदोधारा, दैची, अतरिया 400 केभी प्रसारण लाइन खण्डको विस्तृत अध्ययन गरी निर्माणका चरणमा क्रमिक रूपमा अगाडि बढाइएको छ। मध्य पहाडी राजमार्ग हुँदै जाने प्रसारण लाइनको विस्तृत अध्ययन सम्पन्न हुने चरणमा रहेको छ। अरुण हब, तिङ्ला, दुधकोशी, ढल्केबार र अरुण इनरुवा, अनारमनी 400 केभी प्रसारण लाइनको विस्तृत अध्ययन सम्पन्न भई
वित्तीय व्यवस्थापनको चरणमा रहेको छ। भरपर्दो र गुणस्तरीय विद्युत आपूर्तिको लागि सबस्टेसन क्षमता थप गर्ने, प्रसारण लाइन विस्तार, क्यापेसिटर ब्याङ्क थप र वितरण संरचना सुधार एवं विस्तार कार्य व्यापक रूपमा अगाडि बढाइएको छ। अन्तर्देशीय प्रसारण लाइन बुटोल गोरखपुर 400 केबी प्रसारण लाइनको निर्माण सुरु गरिएको छ। कुसा कटैया दोस्रो सर्किट 132 केबी, परवानीपुर रक्सोल दोस्रो सर्किट 132 केबी र मैनैया सम्पत्ति 132 केबी डबल सर्किट 132 केबी प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। इनरवा पूर्णिया र लम्की बरेली 400 केबी, नेपालगञ्ज नानपारा 132 केबी र अत्तरिया दैचीबाट टनकपुर 220 केबी प्रसारण लाइनहरूको निर्माणको लागि प्रक्रिया अगाडि बढाइएको छ। चीन जोड्ने रातमाटे रसुवागढी 400 केबी प्रसारण लाइनको अध्ययन सम्पन्न भएको छ। विद्युत व्यापार नेपालले पहिलो पटक नोभेम्बर 2021 देखि 39 मेगावाट विद्युत भारत निर्यात सुरु गरी भारत निर्यातको लागि करिब 600 मेगावाट थप आयोजनाहरू भारतको विद्युत मन्त्रालयमा सहमतिको प्रक्रियामा रहेको छ। चाँडै नै त्यो सहमति आउने प्रतीक्षामा हामी छौँ। बिहार र नेपालका विभिन्न स्थानमा जोडिएका 132 केबी प्रसारण लाइनहरूबाट बिहार ग्रिड हुँदै भारतको केन्द्रीय ग्रिड प्रणालीबाट करिब 300 मेगावाट विद्युत बिक्री गर्न पिटिसी इन्डिया, बिहार स्टेट पावर कर्पोरेसन र प्राधिकरण बीच त्रिपक्षीय सहमति भएको छ।